हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो माले हो तारे हो माले हो तारे हो। जनता बिउझाउने यस्ता लोक भाका टकपक्कै टिपेर गीत संगीतको माध्यमबाट नेपाली संस्कृति जोगाउँदै जनताको मन मनमा रहनुभएका लोकप्रिय गायक धर्मराज थापा हामी माझ हुनुहुन्न। यही गीतबाट गीती यात्रा थाल्नुभएका 92 वर्षीय थापाको मृत्युले सबैलाई मर्माहत तुल्याएको छ। लोकप्रिय र जनजीव्रोमा लपक्कै टाँसिने यस्तै आवाजका कारण थापालाई राजा महेन्द्रले 2013 सालमा जनकवि केशरीको उपाधि दिनुभएको थियो। नेपालीको मनमा बास गर्नुभएका उनै स्रष्टा थापा दम र उच्च रक्तचापबाट दाहिने हर नचल्ने भएर आफ्नै गृहनगर पोखराको गण्डकी अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उहाँकै चाहना अनुसार केही समय पुर्ख्यौली घर पोखरा 16 बाटुली चौरमा राखियो र फेरि उपचारको लागि वीर अस्पताल भर्ना गरियो। धरती छोड्ने बेला भने उहाँ काठमाडौँको स्वयम्भूस्थित निवासमै हुनुहुन्थ्यो। जनकवि केशरी पछिल्लो 2 महिनादेखि भने निकै थलिनु भएको थियो। केही दिन यता त उहाँ बोल्नै नसक्ने हुनुभएको थियो। विक्रम सम्बत 1981 श्रावण 1 गते पोखरा बाटुले चौरमा जन्मनुभएका थापाले आफ्नो जीवन यात्रामा दर्जनौं गीती र कविता संग्रह काव्य कृति मार्फत नेपाली साहित्यको भण्डार गर्नुभयो। जनजागरण, प्रकृति प्रेम र करुणाले भरिएका थापाका सिर्जना अरूको पीडामा आफूलाई समाहित गर्ने खालका छन्। यति मात्र होइन, उहाँ जनता बिउझाउन पनि यसरी संगीतकै सहारा लिनुहुन्थ्यो। आज मादल बजेको किन गाउँ घर दुनिया दिउँ जाउन। मुरली बाजामा रमाउने थापा खैजडी र मुजुरा बजाउन खप्पिस हुनुहुन्थ्यो। उहाँका कालीको लहर, रत्न जुनेली, पहाडी संगीत, मंगली कुसुम, बन्चरो, तिलु तमाको भेल, निर्वाचन लहर, रानी पोखरा, बिलौना, मिरमिरेको रानको, गोल कुसुम लगायत दर्जन बढी कृति चर्चित छन्। उहाँकै कृतिकै कदर गर्दै एमएस ग्रुप अफ कम्पनीजले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पनि सम्मान गर्यो। 2017 सालमा रत्न जुनेलीबाट साहित्य लेखन यात्रा सुरु गर्नुभएका उहाँले मंगली कुसुमबाट त मदन पुरस्कार नै पाउनुभयो। तेन्जिङ शेर्पाले सगरमाथा चढ्दाको गर्व गीतबाट उडाल्ने उहाँ साइली र माइलीका गाउँघरमा सुसेल्नी भाकाहरू पनि यसरी मूलधारमा ल्याउनुहुन्थ्यो। सगरमाथादेखि बुद्ध जन्मस्थलसम्म भ्रम नराख्न पनि जनकवि केशरीले यसरी सबैमा आह्वान गर्नुभएको थियो। जन्मेछ बुद्ध नेपालमा, नेपाली जनको कपालमा शान्तिको बाल्दै दियालो, विश्व नै पार्ने उज्यालो, ज्योतिलाई संसारै हाल्छ अगालो। हामीबाट बिदा हुनुभएका थापाप्रति हार्दिक श्रद्धाञ्जली। यस्ता विपुल सृजनाका धनी नेपाली जनजनको मनमा बास गर्नुभएका जनकवि केशरीको स्वर्गवास होस्। समाचारका लागि ग्रीष्म राज भण्डारी।